राजनीतिमा ठेकेदारहरूको विषयलाई लिएर हामीले ठेक्का लिएर काम नगर्ने ठेकेदार चुनावी मैदानमा मुलुक बनाउने नारा उनैका भन्ने रिपोर्ट हालै प्रकाशन गरेका छौँ। यो रिपोर्ट तयार पार्दा हामीले चुनावमा उम्मेदवारी दिने ठेकेदारहरू कहाँ कहाँबाट उम्मेदवारी दिएका छन् र उनीहरूले अल्पत्र छाडेका आयोजनाहरू कुन कुन छन् भनेर खोजी गरेका छौँ र यसमा धेरै ठुला आयोजनाहरू लिने र ती आयोजनाहरूलाई वर्षौँ अल्पत्र छाड्ने काम पुरा नगर्ने तर उनीहरू नै विकासका नाराहरू लिएर गाउँमा गइरहेका बारेमा यो रिपोर्ट तयार पारेका छौँ। यो रिपोर्ट तयार पार्दा हामीले ठेकेदारहरू को को उम्मेदवार भएका छन् र उनीहरूले कहाँ कहाँ आयोजनाहरू लिएर अल्पत्र छाडेका छन् भन्ने बारेमा खोजी गरेका छौँ। राजनीति गर्नेलाई ठेकेदारको साथ अनि ठेकेदारलाई राजनीतिको वर्षौँदेखि चल्दै आएको यो सम्बन्धमा यसपालि भने नयाँ कुरा देखा परे। ठेकेदारहरूले पैसाकै बलमा थुप्रै राजनेताको टिकट खोसे अनि विकासका सपना बाँड्दै चुनावी प्रचार प्रसारमा जुटेका छन्। आफूले पाएको ठेक्का लथालिङ्ग झाडेका छन् त्यो पनि वर्षौँसम्म, तर उनै अहिले विकासका नारा गाउँदै छन् गाउँ सहरमा। सडक विभागले गत फागुनमा तयार पारेको रिपोर्ट भन्छ करिब 10 अरब रुपियाँका 250 बढी सडक तथा पुलका आयोजनाहरू अल्पत्र छन्। अधिकांश अल्पत्र आयोजना ठेकेदार उम्मेदवारकै छन्। ती ठेकेदारलाई कडाभन्दा कडा कारवाही गर्ने भाषण गर्दै संसदको विकास समितिले उक्त रिपोर्ट माग्यो तर उक्त रिपोर्ट आफै लुकायो, कारण चुनाव आएका बेलामा ठेकेदारलाई कारवाही गर्दा फाइदा हुँदैन। यसै गरी ठुलो सङ्ख्यामा निजी स्कुल सञ्चालक, पर्यटन व्यवसायी, उद्योगपति, बैङ्क सञ्चालक आदिले चुनाव लड्दैछन्। यसपटक प्रजातन्त्रमा पैसाले चुनाव जित्ने भयो। चुनाव अब चुनाव रहेर विज्ञहरू भन्छन् प्रजातन्त्र त पैसातन्त्र भइसक्यो। यति मात्रै कहाँ हो र ठेकेदार र व्यवसायी सांसद भएपछि आफ्नो स्वार्थका लागि काम गर्नेछन्, आफू अनुकूल नीति नियम बनाउनेछन्। सत्ता चलाउने पञ्चायतमा जेलनेल भएको विद्यार्थी आन्दोलनबाट आएकाले गर्थे, अब त ठेकेदार तथा पैसावाला व्यवसायले नै शासन गर्नेछन्। एक सरकारी पूर्व प्रशासकका अनुसार ठेक्कापट्टा नगरी अब राजनीतिक योग्यता नै पुग्दैन कि जस्तो भयो। ठेक्कापट्टा राजनीतिमा आउने बलियो भर्याङ भइसकेको छ। यो रिपोर्ट थाल्दा ठेकेदारहरूले नेतालाई प्रभावमा पार्छन् अनि जिम्मेवारीबाट बच्छन् भन्ने लागेको थियो। सोचेको थिएँ केही योजना मात्रै अल्पत्र होला, तर त्यस्तो होइन रहेछ। ठेकेदारहरूकै सहारा र इसारामा चल्दा रहेछन् नेताहरू। ठेकेदारकै छायामा सत्ता चलेको अनि नीति नियम बनाउँदै गरेको पाइयो।